हामी जस्तो युवाले चाहिँ बाटोमा गएर आन्दोलन गर्ने अनि त्यस्ता बुढेसकाल लागेको चाहिँ शक्ति सामर्थ्य घटेकोलाई चाहिँ ठाउँमा पुर्याएका छौँ। त्यो सुधारात्मक काम हाम्रो शुद्धोधनमा मात्र होइन कि अधिराज्यमा आउन पर्यो। एउटा स्यालेरीको लागि लगनशीलता देखिन्छ, मेरो एटेन्डेन्स छ कि नै आजको लागि। मध्य समुदाय नै भनौँ, तराईतिरको कुरा, यहाँको चाहिँ जति पनि अभिभावक छन् एकदम पथभ्रष्ट छन् भन्न पर्यो। देश विकासमा युवाको पहल। नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ हाम्रो कार्यक्रम थिङ्किङ रिच नेपालमा। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो नेपाललाई धनी बनाउने प्रयासमा हुनुहुन्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ मोस्ट ट्यालेन्टेड एन्ड मोस्ट एनर्जेटिक, जो कि जनकल्याण युवा क्लबका फाउन्डर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। म स्वागत गर्न चाहे हाम्रो सर पृथ्वीराज चौधरी। सर, स्वागत छ तपाईँले हाम्रो कार्यक्रममा। धन्यवाद सर। नमस्कार सर। सर्वप्रथम सर, हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो हाम्रो देशको लागि, हाम्रो समाजको लागि धेरै महान काम गर्दै हुनुहुन्छ। सो मैले सोसल मिडियामा धेरै हेरिरहेको छु, आई थिङ्क 2-3 वर्षदेखि तपाईँ धेरै सामाजिक कामहरू गर्दै हुनुहुन्छ। सो तपाईँको यो जुन क्लब छ होइन, जनकल्याण युवा क्लब, यसको उद्देश्य के हो सर? यसको प्रमुख उद्देश्य यदि हेर्ने हो भने संस्थागत रूपले हरेक संस्थाको उद्देश्य लगभग त्यही नै हुन्छ। फरक के हुन्छ त भन्दाखेरिमा कार्यशैलीमा फरक हुन्छ। हामीले पनि वैधानिक रूपले जनकल्याण युवा क्लबलाई यदि हेर्ने हो भने लगभग 26-27 वटा हामीले चाहिँ उद्देश्य यसको लागि राखेका छौँ। जस्तै समाजमा रहेको अन्ध परम्परा, कुरीति, भेदभाव, अनेकौं सामाजिक जनचेतनामूलक कार्यक्रम गर्ने, यो त हाम्रो चाहिँ अनेकौं सङ्घ संस्थाले चाहिँ वर्षौंदेखि नै गरिरहेछ। लोकतन्त्र गणतन्त्र आएदेखि नै चाहिँ संस्थाहरू संस्थागत रूपले नै गरिरहेछन् यस्तो खाले जनचेतनामूलक कार्यक्रम। तर एउटा कुरा के छ त भन्दाखेरिमा संस्थाको यदि नीतिगत रूपले यदि हेर्ने हो भने संस्थाको प्रमुख उद्देश्य चेतनामूलक कार्यक्रम गर्नु मात्र होइन कि हाम्रो चाहिँ लोकतन्त्रमा गणतन्त्रमा आएको जुन चाहिँ यो सरकार छ, एउटा स्थानीय, प्रदेश र केन्द्र गरी 3 तहको जुन सरकार छ, तिनीहरूले गर्नुपर्ने योजना तथा कार्यक्रम अन्तर्गत रहेको नीतिगत भ्रष्टाचारहरूमा चाहिँ खबरदारी दिनु पनि हो। तर चाहिँ सबभन्दा ठुलो विडम्बना के रहेछ त भन्दाखेरिमा यो हाम्रो चाहिँ यहाँ लोकालिटीमा अनेकौं सङ्घ संस्थाहरूले चाहिँ कार्यक्रम गर्न त राम्ररी गरेका छन्, त्यो कार्यक्रम र योजना चाहिँ सरकारबाटै लगेर गरेका छन्। तर त्यसमा सबभन्दा ठुलो विडम्बना के छ त भन्दाखेरिमा सरकारले गरेको अनेकौं गलत एक्टिभिटीहरू, गलत क्रियाकलापहरू, अलोकतान्त्रिक क्रियाकलापहरू भनौँ त्यसलाई, त्यसप्रति चाहिँ कहिले पनि खबरदारी दिने काम गरिएको छैन। त्यसमा चाहिँ संस्थाको खबरदारी अवश्य हुनुपर्छ, किनभने त्यसको चाहिँ हामीले प्रस्तावना एउटा पेश गर्छौँ कार्यक्रम तथा योजनाको लागि। त्यस अन्तर्गत सबभन्दा लास्ट बुँदामा हामी समेटिएका हुन्छौँ कि तपाईँले गर्नुपर्ने सही कार्यको लागि हामी सधैँभरि साझेदारी गर्नेछौँ, सधैँभरि समन्वय र सहकार्य गर्नेछौँ। तर त्यस अन्तर्गत भेटिएको चाहिँ नराम्रा कुराहरू जुन कि हाम्रो नियम र कार्यविधि र मापदण्ड विपरीत गएको हुन्छ, त्यसमा हामी निरन्तर खबरदारी दिने काम गर्छौँ। तर यो चाहिँ हाम्रो अहिले सम्भावना रहेको नदेखेर चाहिँ म यो जनकल्याण युवा क्लबलाई 2076 साल 6औं महिना 26 गते लगभग हामीले दर्ता गराएको र त्यही निरन्तरता दिँदै त्यसमा खास तौरले चाहिँ युवाहरूलाई सशक्त बनाउँदै निस्किएका छौँ। किनभने हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने यहाँको युवाहरू अधिकांश चाहिँ खाडीतिर गइरहेछन्, जबकि वास्तविक रूपले हेर्ने हो भने तिनीहरूले यहीँ यदि गर्न चाहे भने जेसुकै पनि गर्न सक्छन्, एकदम राम्रो तरिकाले आर्थिक सम्पन्नता पनि पाउन सक्छन् र सुख पनि आफ्नो परिवारमा बसेर भोग्न सक्छन्। त्यसकारणले गर्दा पहिलो प्राथमिकता हाम्रो भ्रष्टाचारी गतिविधिहरूमा चाहिँ चर्को आवाज उठाउने त्यति मात्र होइन कि हामी बाटोमा पनि उत्रिएका छौँ। त्यो तपाईँले चाहिँ अनलाइन माध्यमबाट, फेसबुक माध्यमबाट, फेसबुक सञ्जाल माध्यमबाट हेर्नु भएको छ। बाहिरी असर धेरै पर्यो त्यस सम्बन्धी हामी माथि, तर त्यसमा हामीले केयर नगरिकन राम्रै चाहिँ प्रोग्रेस गरेका थियौँ र साथसाथै युवाहरूलाई एउटा सशक्त बनाएर आफ्नो परिवारप्रति जिम्मेदारी कसरी निभाउन सकिन्छ, आफ्नो समुदायप्रति जवाबदेही र जिम्मेदारी कसरी सम्हाल्न सकिन्छ र एउटा राष्ट्रलाई नै यो मेरो राष्ट्र हो भनेर एउटा चिनाउने खालको एउटा एक्टिभिटिज, एउटा क्रियाकलाप गर्ने चाहिँ एउटा क्रियाकलाप चाहिँ सिर्जना गर्ने एउटा भन्न पर्यो तिनीहरूमा एउटा क्वालिटी ल्याउन चाहिँ हामीले पहल गरिएका छौँ जनकल्याण युवा क्लबबाट। र यसको साथसाथै लोकतन्त्रमा रहेको हरेक हक अधिकार, युवाले पाउने हक अधिकार सम्बन्धी जनचेतनामूलक कार्यक्रम निरन्तर नै गरिरहेका हुन्छौँ, यही नै भन्छु मैले। हजुर सर, अहिले हेर्ने हो भने तपाईको 2 वर्ष जति कोरोनाले खायो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको पढाइले, मजाले खायो। अनि त्यसपछि 1.5 महिना जति हाम्रो राजनीतिक
राजनीतिक जुन हाम्रो भर्खर हाम्रो देशमा अस्ति गाउँको राजनीतिक जुन कार्यक्रम थियो त्यो लेखायो होइन। तर अहिले चौथो महिना बित्दा पनि विद्यार्थी भाइ बहिनीहरू पाठ्य पुस्तक पाउन सक्षम भएको छैनन्, यानि तिनीहरू अहिले पाठ्य पुस्तक पनि पाएकै छैनन्। सो अहिले हेर्यो भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूको जीवनमा बहुत धेरै समस्या क्रिएट भइसकेको छ। सो तपाईँको यो जुन युवा कल्याण क्लब छ होइन, विद्यार्थीहरूको शैक्षिक विकासका लागि के योजनाहरू छ, कसरी शैक्षिक विकासका लागि सिद्धोदन गाउँपालिकालाई शैक्षिक विकासले पूर्ण तपाईँहरू बनाउनुहुन्छ र तपाईँको हिसाबले हाम्रो जुन यो शैक्षिक पद्धति छ होइन, यसका मुख्य कारण के हो यसको विकास नहुनुको, र तपाईँ यहाँको स्थानीय सरकार र नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ कि हामी शैक्षिक विकासले कसरी अगाडि बढाउन सक्छौँ? अब यसमा सर्वप्रथम यदि मैले मेरो दृष्टिकोणले मात्र होइन, यो नेपालभरिको अधिराज्यभरिको चाहिँ दृष्टिकोणले हेर्ने हो भने, हजुर सर, हामी पढ्ने समयदेखि नै अब तुलनात्मक रूपले हेर्ने हो भने पहिलाको के हुन्थ्यो त भन्दाखेरिमा हाम्रो चाहिँ विद्यालयलाई सुधार गर्ने अथवा शिक्षण संस्थालाई, चाहे त्यो सामुदायिक होस् चाहे त्यो चाहिँ एउटा व्यक्तिगत होस्, जेसुकै भए पनि त्यसलाई सुधार गर्ने सबभन्दा ठुलो नीति 5 कुरामा 5 तत्त्वमा भर पर्छ। पहिलो, यदि प्रधानाध्यापकको लगनशीलता, पहिलो प्राथमिकता। यहाँ चाहिँ हाम्रो समुदायमा के छ त भन्दाखेरिमा अधिकांश शिक्षक शिक्षिकाहरू यहाँसम्म प्रधानाध्यापकहरूले आफ्नो बच्चालाई प्राइभेट सेक्टरमा हालेर अनि आफू चाहिँ सरकारीमा कार्यरत हुन्छन्। अधिकांश तपाईँले हेर्नु नै भएको छ। त्यस्तो व्यक्तिले आफ्नो लगनशीलता त्यहाँ देखाउन चाहिँ अहिले चाहिँ फुर्ती लगाउन सकेका छैनन्। पहिला के हुन्थ्यो त भन्दाखेरिमा त्यही नै फुर्ती लगाउँथे, किनभने उहाँको जिम्मेवारी उहाँको जे पनि ठान्थे त्यही विद्यालयले ठान्थे। त्यस कारणले गर्दा त्यो लगनशीलता तपाईँको अभिभावक स्तरमा, तपाईँको विद्यार्थी स्तरमा सबैमा देखिन्थ्यो। त्यस कारणले गर्दा संस्कारी युक्त एउटा चाहिँ विद्यार्थी निष्कासन गर्थे होइन त। अनि अहिले चाहिँ हेर्ने हो भने त्यो लगनशीलता छैन विद्यालयमा। कतिखेर लगनशीलता देखिन्छ त भन्दाखेरिमा मात्र एउटा सेलेरीको लागि लगनशीलता देखिन्छ, मेरो एटेन्डेन्स छ कि नै आजको लागि। त्यो मैले प्रत्यक्ष रूपले निरन्तर हामीले अनुगमन नै गरिएका छौँ पर साल कोरोना कालको समयमा र अरू लगायतको। दोस्रो चाहिँ यदि हेर्ने हो भने विद्यालय व्यवस्थापन समितिको निरन्तर अनुगमन। पहिला के हुन्थ्यो त भन्दाखेरिमा हाम्रो स्थानीय सरकार आउनुभन्दा पहिला विद्यालय व्यवस्थापन समितिको अध्यक्षदेखि लिएर मूल समितिमा बस्ने भनेको त्यहाँको गार्जेनहरू थिए, त्यहाँको अभिभावकहरू थिए। तिनीहरूले के गर्थे त भन्दाखेरिमा कतिपय विद्यालय व्यवस्थापन समिति नै यति सक्रिय हुन्थ्यो कि तिनीहरू शिक्षकको स्तरलाई झन सक्रिय बनाउनलाई आफै नै 10 to 4 समय समयमा चाहिँ अनुगमन गरिराखेका हुन्छन्। तर अहिले के छ त भन्दाखेरिमा अहिले जति पनि चाहिँ हक चाहिँ स्थानीय सरकारको दियो, जस अन्तर्गत सम्बन्धित वडा अध्यक्ष चाहिँ स्वयं विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्ष बन्न पाउने प्रावधान चाहिँ हाम्रो नेपाल सरकारले दिइसकेको छ। त्यसमा यदि राम्रो तरिकाले हेर्नुभयो भने पहिलो स्थितिबाट एउटा वडा अध्यक्ष भनेकै राजनीतिक स्तरबाट उठेको व्यक्ति, अनि झन् चाहिँ उसले विद्यालयमा अवसर पाइसकेपछि झन् राजनीति गर्न खोज्छ। त्यसमा पनि चलखेल हामीले कतिसम्म हेर्यो त भन्दाखेरिमा जबसम्म विद्यालयमा चाहिँ कुनै योजना कुनै बजेट सरकारले लिएर आएको छ, कार्यान्वयन प्रक्रियामा छ अथवा काम भइरहेको छ, त्यति जेलसम्म हामीले सम्बन्धित वडा अध्यक्ष जो कि त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको स्वयं अध्यक्ष हो त्यतिखेर मजाले देखिन्छ, लगानी गर्दा मजाले देखिन्छ। तर लगानी भएको कुरा चाहिँ व्यवस्थापन कतिसम्मको भएको छ, त्यसलाई हामी कतिसम्मको चाहिँ सदुपयोग गर्न सकेका छौँ, त्यो चाहिँ 0 मूल्याङ्कन छ। मैले त ठ्याक्कै भन्छु, मैले हेरेछु पुरै चाहिँ लगभग धेरै जसो विद्यालयको चाहिँ वार्षिक लेखा परीक्षण हेर्दा त्यसमा चाहिँ कतिपय बुँदाहरू हामीले हेरेका हुन्छौँ जुन कि वास्तविक वर्षभरि भएकै हुँदैन, तर त्यसमा लिखितम रूपले चाहिँ एउटा फाइल मेन्टेनेन्सको लागि गरिएको हुन्छ। त्यसलाई यदि सुधार गर्नतर्फ लाग्ने हो भने एउटा हाम्रो सबभन्दा ठुलो व्यवस्थापन समितिको सबभन्दा ठुलो एउटा भन्न पर्यो अनुगमन नै त्यसमा चाहिँ ठुलो भूमिका निर्वाह गरेको हुन्छ। र तेस्रोतिर आउँछ भने हामी शिक्षकको एउटा गर्नुपर्ने चिन्तन, अहिलेको शिक्षकको चिन्तन भन्न पर्यो भने सरकारी विद्यालयका शिक्षकहरू सामुदायिक विद्यालयका शिक्षकहरूको चिन्तन 5% भन्दा बढी छैन। पहिला के हुन्थ्यो त भन्दाखेरिमा त्यो चिन्तन अधिकतम हुन्थ्यो, कारण यदि त्यो पहिलाको शिक्षकको मेन उद्देश्य नै थियो कि अहिलेको बच्चाहरूको अहिलेको जुन विद्यार्थीहरू हाम्रो छन् तिनीहरूलाई एब्बल बनाउने, कसरी बनाउने, तिनीहरूको एउटा मानसिकता के थियो त भन्दाखेरिमा पहिलाको उहाँहरूको के थियो त भन्दाखेरिमा
हाम्रो विद्यालय भनेको हाम्रो विद्यालय हो र त्यसलाई हामी कसरी राम्रो बनाउन सक्छौँ त्यसलाई जोड दिन्थे। पहिला स्रोत साधन पनि एकदम कम थियो, साइकलबाट आउने शिक्षकहरू हामीले हेरेका छौँ, खुट्टाले यस्तै हिँडेर आएको शिक्षकहरू हामीले हेरेका छौँ। त्यतिखेर के थियो, चिन्तन थियो एउटा विद्यार्थीप्रति, एउटा विद्यालयप्रति। तर अहिले के छ, चिन्तन छैन। अहिले व्यापार जस्तो भइसकेको छ। 10 to 4 मात्र सेलेरीको लागि आउने काम गरिन्छ, सेलेरी पाऊँ भनेर चाहिँ 10 to 4 जाने हो, न कि विद्यालयको र विद्यार्थीको सुधारको लागि। यदि त्यो चाहिँ हाम्रो 80% भएको भए कि विद्यालय र विद्यार्थीको सुधारको लागि म 10 to 4 स्कुलिङ टाइममा दिन्छु भने त्यो राम्रो सुधार हुन्छ। अर्को कुरा, शिक्षकको चाहिँ एउटा चाहिँ पूर्व तयारी, जस्तै सम्बन्धित सब्जेक्ट सम्बन्धी उसलाई पूर्व तयारी छैन भने सेवर छ त्यहाँ गएर आलमल्लिएर विद्यार्थीको आँखामा चाहिँ एकदम नराम्रो चित्र बनाउन सक्छ र त्यस्तो एक्टिभिटीले चाहिँ विद्यार्थी लगायतको विद्यालय र शिक्षक सबै पछडिएको छ। त्यसैगरी अब चौथो पक्षमा आउँछु चाहिँ विद्यार्थीको चाहिँ अनुशासन। अहिले यदि हेर्नुहुन्छ भने अनुशासन हाम्रो घरको स्थितिदेखि नै बिग्रिएको छ बच्चाको। मजाले म भन्न सक्छु, जस्तै एउटा तपाईँ पनि एउटा अभिभावक आउनेवाला समयमा हुनुहुन्छ होला। आफ्नो बच्चाको वास्तविक 1 वर्षदेखि 25 वर्षसम्म भित्र चाहिँ उसलाई आवश्यक पर्ने चाहिएको कुरा के हो र त्यसपछि उसलाई आवश्यकता पर्ने कुरा के हो, त्यसमा चाहिँ वास्तविक फोकस न त विद्यार्थीको गएको छ, न त गार्जेनको गएको छ, न त चाहिँ शिक्षकको। एउटा मजाले हेर्न सक्नुहुन्छ, यदि बच्चा चाहिँ 10,000 को मोबाइलको लागि चाहिँ भन्यो 10,000 को मोबाइल चाहियो, नत्र भए म विद्यालय जाँदैन, अभिभावक 1 हप्ता भित्रै ल्याएर दिन्छ। तर त्यही साटोमा एउटा 100 रुपियाँको क्याल्कुलेटर चाहियो, उसको इच्छा नै जागृत हुँदैन, बाउ मलाई क्याल्कुलेटर चाहियो। कारण उसको जुन लक्ष्य, जुन एम, जुन उद्देश्य हो, जुन मानसिकता हो, त्यो अहिले विद्यालयप्रतिको विश्वास चाहिँ उठेर भएको छ। तपाईँ हेर्नुहुन्छ यसको तुलनात्मक रूपले असर पहिलेकै असर हो। पहिलेका हाम्रो बाउ दादा सबैले चाहिँ वैदेशिक रोजगारको क्रममा चाहिँ वैदेशीय र चाहिँ आय आर्जन गरेर ल्याएका छन्। बहुत न्यूनतम चाहिँ शैक्षणिक योग्यता पास गरेर चाहिँ हाम्रो यहाँको स्तरको भन्दैछु मजाले पैसा कमाएछन्। त्यसलाई दृष्टिगत रूपले हेर्दाखेरि बच्चाहरूले त्यो आफ्नो मानसिकतामा राख्न सकेका छैनन् र त्यसलाई निरन्तरता दिनको लागि न त अभिभावक सक्रिय छ। एउटा कुरा भन्छु म, 1 कक्षादेखि कुनै पनि बच्चा 10 कक्षासम्म पढिहालोस्, यदि प्राइभेटमा छ भने अभिभावक त्यतिखेर चेत गर्छ जब उसको फी रसिद आउँछ कति रकम भयो, र यदि चाहिँ सरकारी स्तरमा छ, सामुदायिक विद्यालयमा छ भने त्यो पनि हुँदैन कि मेरो बच्चालाई कति थाहा छ। जबकि वास्तविक मेन उद्देश्य नै आफ्नो बच्चाको त्यहाँ भविष्य राम्रो बनाउनलाई, शैक्षणिक पद्धतिमा राम्रो बनाउनलाई नै पठाइएको हुन्छ। तर त्यहाँ त्यस सम्बन्धी निरन्तर निगरानी चाहिँ दिएको हुँदैन। त्यसकारणले गर्दा बालबच्चाहरू चाहिँ एउटै चाहिँ दृष्टान्त लिएर अगाडि बढ्नुको सट्टा चौतर्फी भइहाल्छन्। र एउटा कुरा म के भन्न चाहन्छु, यसमा एउटा मोटिभेसनल कुरा नै भन्छु। एउटा रथमा यदि 3वटा तपाईँले घोडा हान्नुभयो भने, घोडालाई लाग्नुभयो भने, तिनीहरू यदि एकैतर्फ गइरहेछन् भने ठ्याक्कै गन्तव्यतिर जान सक्छन्। तर तीनै तर्फ जान खोज्यो भने त्यो डोल्दैन। त्यही स्थिति अहिले बच्चाहरूको छ। एउटा मानसिकताले भन्छ म शिक्षण पेशामा अगाडि बढ्छु भने अर्को मानसिकताले भन्छ म यो व्यावहारिक त्यो व्यावहारिक भन्दै तिनीहरू डिस्ट्र्याक्सनमा आइसकेका हुन्छन्। र अर्को कुरा अभिभावकको कर्तव्य। यहाँ चाहिँ हाम्रो समुदायमा, खास गरी यो मधेस समुदाय नै भनौँ, तराईतिरको कुरा, यहाँको चाहिँ जति पनि अभिभावक छन् एकदम पथभ्रष्ट छन् भन्न पर्यो। मात्र आफ्नो घरको साँझा बिहान र दिउँसोको छाक टार्नको लागि मैले के गर्न पर्छ र के गरिरहेको छु त्यति मात्र चिन्तन हुन्छ। जबकि वास्तविक उहाँहरूको लगानी, उहाँको मेहनत, उहाँको परिश्रम, उहाँको वर्षौंको लगानी जुन हो त्यो बच्चाको भविष्य हो। तर त्यहाँ उहाँहरूको चाहिँ एउटा मानसिकता के छ, बच्चा गइरहेछ सफल हुन्छ, जबकि वास्तविक निरन्तर दशकौंदेखि हामीले हेरिरहेका छौँ त्यही प्रक्रियामा हुँदा बच्चा सुध्रिएको छैन। र त्यसमा पनि अभिभावकले अझै पनि चेत गर्न सकेका छैनन्। कतिखेर चेत गर्छन् त भन्दाखेरिमा एसएलसी पछि अथवा +2 पछि जब उसले केही गर्न सक्दैन, त्यो एउटा मार्कसिट लिएर त्यो अवस्थामा जब सेटरिङ गर्न जान्छ अथवा कहीँ गारा माटीको काम गर्न जान्छ त्यतिखेर चेत्छन्, अरे बाबा त्यही नै गराउनु भए किन 12 वर्ष पढाउनु पर्थ्यो त? त्योभन्दा राम्रो 12 वर्ष लगातार काम गराएको भए 1 वर्षमा 1 लाख रुपियाँ ल्याउँथ्यो भने 12 लाख त्यसैले ल्याइदिन्थ्यो नि, एउटा साधारण आफ्नो बिजनेसको लागि। तर त्यो मानसिकता हाम्रो अभिभावकमा अहिले जागृत हुन सकेको छैन। र त्यसलाई सुधारीकरणको लागि हामीले गाउँपालिकामा एउटा कार्यक्रम ल्याएछौँ। श्रीमान गाउँपालिका अध्यक्ष कमलेश शरण चौधरी मेरो आत्मीय दाजु, पहिलेदेखि धेरै मिल्ने, र उहाँबाट मैले पहिलाको कार्यक्रम त्यस्तो खाले पाउन नसकेको कारणले गर्दा अहिले त्यस्तो कार्यक्रम मैले माग गरेँ कि जस अन्तर्गत यो पाँचै तत्त्वहरू जस्तै हाम्रो चाहिँ प्रधानाध्यापक भयो, विद्यालय व्यवस्थापक समिति भयो, शिक्षक भयो, त्यसैगरी विद्यार्थी भयो र अभिभावक भयो, यो पाँचै तत्त्वहरू 5 तर्फ छन्।
हजुर एकतर्फ कहिले हुनै सकेका छैनन्। न त शिक्षकले बच्चाले गरेको कमी कमजोरी अभिभावकसँग पोख्न समय पाएको छ, न त अभिभावकले आफ्नो बच्चामा भएको कमी कमजोरी अथवा चाहिँ सफलताबारे सोध्नलाई विद्यालयमा आउन सकेको छ, न त विद्यालय व्यवस्थापन समिति चाहिँ आफूले गर्नुपर्ने व्यवस्थापन सम्बन्धी जानकारी अभिभावक र शिक्षा र त्यस्तै गरी जनसमुदायमा राख्न पाएको छ। त्यसलाई यदि सुधार गर्नको लागि हेर्ने हो भने हामीले यस सम्बन्धी एउटा कार्यक्रम चाहिँ एउटा प्रपोजल हालेर प्रस्तावना हालेर छुट्याएका छौँ गाउँपालिकामा। गाउँपालिका श्रीमान गाउँपालिका अध्यक्षज्यूको चाहिँ आफ्नै चाहिँ शिक्षा शाखाबाट भन्न पर्यो, उहाँ चाहिँ शिक्षा प्रमुख हुनुहुन्छ, त्यो हिसाबले भन्न पर्यो, संयोजक प्रमुख नभनौँ संयोजक, उहाँले हामीलाई कार्यक्रम दिनुभएको छ। त्यसलाई हामीले के गर्छौँ त भन्दाखेरिमा हाम्रो यहाँ शुद्धोधनमा रहेको लगभग चाहिँ 5-7 वटा तपाईँको हाई लेभलको चाहिँ स्कुलहरू छ, एसएलसी +2 लेभलको, त्यसमा गएर हामी विद्यार्थी, त्यसको अभिभावक, विद्यालय व्यवस्थापन समिति र शिक्षक, यो 4 वटा पाटो लिएर चाहिँ हामी निरन्तर वार्तालाप क्रिया कार्यक्रम चाहिँ गराउने गर्छौँ, जस अन्तर्गत विद्यालयमा भएको कमी कमजोरीलाई दृष्टिगत हेर्दै चाहिँ विद्यालय र विद्यार्थी र त्यसै गरी शिक्षक र अभिभावक सबैले चाहिँ आफ्नो कुरा राख्न पाउन्। त्यसले के हुन्छ त भन्दाखेरिमा सेवर छ समस्याको समाधान अहिले थोरै गर्न प्रयास गर्छौँ भने समय आयो भने ठुलै हुन्छ। किनभने कसैको बच्चाले नराम्रो विद्यालयमा गरेछ र उसकै बाउलाई ल्याएर सामुन्ने यदि गर्न खोज्यो भने त्यसले ठुलो परिवर्तन आउँछ, तर त्यही कुरा बच्चालाई छुट्टै लगेर गर्यो भने त्यसले ठुलो कुरा आउँदैन, एकछिनको लागि असर हुन्छ। म उदाहरण भन्न चाहन्छु, एउटा मुभी हेर्न थाल्यौँ हामी सलमान खान अरू कुनै पनि खानको अथवा जेसुकैको, जबसम्म हामी मुभी हेरेका हुन्छौँ हामी बुझ्छौँ यदि विलन टाइपको मानसिकता छ भने उसले तुरिन्तै बुझ्छ म त्यो विलन भएको भए राम्रो हुन्थ्यो, यदि हिरो टाइपको उसको मानसिकता छ भने उसले बुझ्थ्यो म हिरो भएको, यदि भन्न पर्यो बुहारी छ, बुहारीको टाइपको सास बहु अरू के सिरियल आउँछ हेर्नु भएको छ, त्यसले आफू त्यही भावको रोल भएको ठान्छ कति खेरसम्म 2 घण्टासम्म, तर त्यो समय जाने बित्तिकै के हुन्छ त भन्दाखेरिमा मैले के हेरेँ मैले के गर्नुपर्ने त्यो बिर्सिन्छ के, त वास्तविक व्यवहारिक रूपमा लागू गर्नुपर्ने कुरा चाहिँ पर्मानेन्टली लागू भइरहेको छैन अहिलेको अस्थिरता माइन्डको कारणले गर्दा। त त्यो सबै हामीले चाहिँ पर्मानेन्ट तरिकाले केही टिप्सहरू यदि चाहिँ अभिभावक स्तरमा, विद्यार्थी स्तरमा, शिक्षक स्तरमा र विद्यालय व्यवस्थापन समितिको स्तरमा यदि सकारात्मक मानसिकताले लागेर चाहिँ कार्यक्रम गर्न गऱ्यौँ भने सेवर नै हाम्रो चाहिँ यहाँ समष्टिगत रूपले यहाँको चाहिँ शैक्षिक स्तर सुधार हुनेछ। र यस अन्तर्गत चाहिँ हाम्रो चाहिँ तपाईँले कुरा उठाउनु भयो किताबको कुरा होइन, किताबको कुरा यदि हेर्ने हो भने धेरैजनाले खादको कुराहरू सबै उठाउँछन् होइन, किताबको कुरा नै हेरौँ भने यो स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्ने कुरा होइन, यो स्थानीय सरकारको सरोकार होइन, हाँ हो समन्वय र सहकार्य गर्ने सरोकार हो। यसको मेन परिपूर्ति हाम्रो केन्द्र सरकारले सङ्घ सरकारले गर्नुपर्ने हो, जसको डाटा र डाटा र चाहिँ आँकडा पहिले चाहिँ सरकारले पूर्व तयारी गर्नुपर्ने, तर यहाँ नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दा पूर्व तयारीमा कुनै पनि योजना र कार्यक्रम राम्रो तरिकाले भएकै छैन। यो राष्ट्रिय स्तरमा तपाईँले हेर्न सक्नुहुन्छ ठुल्ठुला योजना तथा कार्यक्रमहरू पूर्व तयारी नभएकै कारणले गर्दा कतिपय योजना तथा कार्यक्रमहरू भत्किएर चाहिँ लथालुङ्ग परेका छन्। नेपालकै स्तरमा हेर्नुहोस् कतिपय हुन्छन्, त्यो चाहिँ यदि दृष्टिगत रूपले हेर्ने हो भने सङ्घ सरकारले पहिल्यैदेखि नीतिगत रूपले बनायो भने कि हाँ मेरो चाहिँ नेपालको यो चाहिँ भौगोलिक स्तरमा यति बच्चा छन्, यति पाठ्य पुस्तक यो सर्वदृष्टि सामग्री चाहिँ आवश्यकता पर्यो, त्यसलाई हामी जोड दियौँ भने अलि चाहिँ परिवर्तनात्मक र छिटोभन्दा छिटो पाठ्य पुस्तक ल्याउन सक्छौँ। र शिक्षण पेसालाई सुधारात्मक रूपले हेर्ने हो भने नयाँ तरिकाले अहिलेको युगमा जुन आधुनिक तरिकाले जस्तै प्रोजेक्टरको मार्फतबाट अन्य मार्फतबाट चाहिँ व्हाइट बोर्ड कालो बोर्ड यो सबै हटाएर नयाँ प्रविधि ल्यायो भने विद्यार्थीको मनोभावना त्यसमा झन् जागृत हुन्छ। यो के हो यसप्रति हामीले झन् जान्न पर्यो, त्यसको लागि पनि त्यो निरन्तरता विद्यालयमा आएर दिन सक्छ। र एउटा नियम र कानुन राम्रो तरिकाले बनाइयो भने सेवर छ चाहिँ बनाएर मात्र हुँदैन कि त्यसलाई राम्रो तरिकाले कार्यान्वयन गर्ने निकाय पनि हुन पर्यो। यहाँ चाहिँ नेपालमा सबभन्दा ठुलो कुरा के छ, नियम थुप्रै छ, कानुन थुप्रै छ, दफा उपदफा थुप्रै छ, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, कृषि सम्बन्धी, तर त्यसलाई कार्यान्वयन गर्नुपर्ने जुन निकाय छ त्यही नै मौन छ। सबभन्दा ठुलो कुरा हो र मौन हुनुको कारण भनेको हामी साधारण आम जनता हो। यदि त्यसबाट हामी फलित भएको छैनौँ भने जस्तै नेताहरूको रैलीमा झण्डा उठाएर पछि लाग्छौँ त्यस्तै चाहिँ आफ्नो बाल बच्चाको लागि झण्डा होइन कि कालो झण्डा उठाएर सम्बन्धित निकायमा पुग्न पर्ने क्षमता राख्न पर्यो। अनि बल्ल गएर
चाहिँ त्यो शिक्षण सुधार प्रक्रिया हामीले सुधार्न सक्ने अवस्था र औचित्य आउँछ। तपाईँ आफै बुझ्नुहोस्। एउटा सबभन्दा राम्रो उदाहरण म दिन्छु। हामीले भन्छौँ हामी लाखौँको कर तिरिरहेछौँ, करोडौँको कर तिरिरहेछौँ। नेपाल सरकारले चाहिँ स्थानीय एसएलसीसम्म एसईसम्मको शिक्षालाई चाहिँ फ्री निःशुल्क भनिदिएछ, हो कि नै हो? त्योभन्दा ठुलो यहाँको जनताको लागि अरू के चाहियो? तर समस्या छ। समस्या के छ त भन्दाखेरिमा यहाँ स्थानीयको एउटै गाउँको यति रेकर्ड हेर्ने हो भने कमसे कम तपाईँको चाहिँ 50 बच्चा ठ्याक्कै बोर्डिङमा गइरहेछन्। अन एन्ड एभरेज यदि एउटा बच्चाको चाहिँ मन्थली फी हेर्ने हो भने 500 मानौँ, एभरेज 500, त एक गाउँको एक महिनाको 25,000 रुपियाँ गयो। वार्षिक हेर्ने हो भने 2,50,000 रुपियाँ गयो एक गाउँको। र एक गाविसमा यदि 20वटा गाउँ छन् भने तपाईँ आफै हेर्नुहोस् 50औं लाख रुपियाँ तिनीहरूको शिक्षामा गइरहेछ, कुन प्राइभेटली। जबकि वास्तविक परिवर्तन त्यहाँ पनि के छ? बहुत कम छ, बहुत कम छ। त्यही 50औं लाख 60औं लाख वार्षिक हामी तिरेका हुन्छौँ एउटा गाविसको। हामीले त्यो मानसिकता पुर्याउन सकेका हुँदैनौँ। तर जुन ठाउँमा 10 रुपियाँ 5 रुपियाँ कर तिर्न पर्यो त्यहाँ हाम्रो पसिना छुट्छ, हैन त? त्यसलाई हामी दृष्टिगत रूपले हेर्ने हो भने त्यति लगानी प्राइभेटमा नगरेर आफ्नो मेहनत, आफ्नो इमान्दारिता र आफ्नो बालबच्चाको भविष्यको लागि त्यही कडाई र त्यही अनुशासन र त्यही नीति नियम मापदण्ड र कार्यान्वयन प्रक्रियामा चाहिँ सरकारी सामुदायिक विद्यालयमा सघाउने हो भने त्यति रकम पनि बच्चा र एउटा बच्चा चाहिँ निःशुल्क चाहिँ पढ्नको लागि चाहिँ हताउरो पर्न पर्दैन कि प्राइभेटमा गएर नै भविष्य बन्छ भन्ने एउटा मानसिकता चाहिँ मान्छेमा हटेर जान्छ। र स्लोली हाम्रो चाहिँ छिटो नै भनौँ यहाँको हाम्रो गरिब स्तरमा जनस्तरमा रहेको गरिब परिवारहरूको पनि बच्चा राम्रो तरिकाले पढेर अगाडि बढेकै हुन्छन् र पहाडतिर हामी हेरेकै हुन्छौँ, हैन त सर? सर भनिन्छ मोटिभेसन इज अ सोर्स अफ एनर्जी, हैन? मोटिभेसन एउटा ऊर्जाको स्रोत हो, ऊर्जाको स्रोत हो। सो तपाईको हिसाबले विद्यार्थीको जीवनमा मोटिभेसनको के महत्त्व छ? एकदम मजाले। म एउटा उदाहरण सबभन्दा पहिला यही सिजनको अहिले 1 महिनाको भित्रको दिन्छु। हजुर हजुर। हामीले धान रोपनी गरिसकेपछि के भयो त भन्दाखेरिमा 15-20 दिन लगातार चाहिँ सुक्खा पर्यो। धान यत्रो सुक्यो कि जुन खेतमा हामी खाने अन्न लगाउँछौँ त्यो पनि सुक्न थाल्यो। मान्छे हरास भए र हतास खाएर चाहिँ बाहिरबाट पानी ल्याएर लगाउन प्रयास गरे। त्यसले के गर्यो त भन्दाखेरिमा त्यसलाई हरियो बनाएर एकदम राम्रो चाहिँ अनुकूल वातावरण पैदा गर्यो, हैन त? त्यस्तै नै अनुसार उत्प्रेरणा पनि विद्यार्थीको लाइफमा हो। समय समयमा यदि अन्य बालीले पानी पाउन सकेन भने फल्ने अवस्था पनि हुँदैन, हो कि नै हो? त्यस्तै समय समयमा उत्प्रेरणा यदि विद्यार्थीले पाउन सकेन भने त्यसको जीवन स्तर नै लथालुङ्ग भएर जान्छ। त्यस कारणले गर्दा एउटा मेन उत्प्रेरणा नै भन्न पर्यो विद्यार्थीको लागि सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व हो। र त्यस अन्तर्गत रहेर हेर्ने हो भने विद्यार्थीको कतिपय सब्जेक्ट वाइज, कतिपय विषय वाइज हरेक विषयमा कसैको जीवनी मार्फत, कसैको कथा मार्फत, कसैको कविता मार्फत, इङ्ग्लिस माध्यममा, नेपाली माध्यममा मोटिभेसन भन्ने उत्प्रेरणा भन्ने कुरा त्यहाँ दर्शाएको हुन्छ। र त्यो डिपेन्ड गर्छ शिक्षकमा कि उसले कुन तरिकाले त्यसलाई बुझाउँछ। जस्तै एउटा हात्ती आथ्यो नि 4 बजना आँधो र चाहिँ भैरो के भन्छ, खुट्टा समाउने बेलामा एउटाले पिल्लर भन्छ अनि पुछार समाउने बेलामा एउटाले चाहिँ झाडु भन्छ भनेर त्यो प्रक्रिया शिक्षकमा कतिपय हुन्छ, त्यो वास्तविक हुन्छ, केही अरू तर दर्शाएका हुन्छन् केही अरू। त्यस कारणले गर्दा विद्यार्थीहरू हलमल्ल पर्छन्। तर वास्तविक रूपले हेर्ने हो भने उत्प्रेरणाले नै चाहिँ विद्यार्थीको मात्र होइन कि यो हाम्रो समुदायमा रहेको हरेक वस्तु को चाहिँ लाइफ स्टाइल, एउटा जीवन प्रक्रिया राम्रो गन्तव्यतिर पुर्याउने काम गरेको हुन्छ। एउटा म उदाहरण भन्छु, रामायण हाम्रो सबभन्दा पुरानो भन्दा पर्यो हिन्दू धर्मावलम्बीहरूको एउटा ग्रन्थ हो रामायण। त्यस अन्तर्गत हामीले के हेर्यौँ कि माता सीताको हरण भइसकेपछि चाहिँ लङ्कामा लगिसकेपछि चाहिँ खोज तलास गर्ने क्रममा जामुन्त्रदेखि लिएर हनुमानदेखि लिएर सबैको टोली एउटा चाहिँ समुद्रको किनारमा एकत्रित भयो, हैन त? त्यतिखेर को जान्छ त त्यसम्म भनेर चाहिँ एउटा प्रश्न आउँछ। त्यसपछि चाहिँ हनुमान त हुन्छन् नै सबभन्दा शक्तिशाली, तर उनी भित्र भएको चाहिँ जुन एउटा सबभन्दा दृढ सङ्कल्प, सबभन्दा ठुलो एउटा आँट र क्षमता जुन हुन्छ त्यो उहाँलाई थाहा हुँदैन। त्यहाँ चाहिँ मोटिभेसन, यही उत्प्रेरणा, यही मोटिभेसनको माध्यमबाट जामुन्त्र भन्ने एउटा चाहिँ हाम्रो त्यसै भित्र रहेको महानुभाव हुनुहुन्छ। उहाँले चाहिँ उहाँको हनुमानजीको एउटा शक्ति पहिचान गर्ने एउटा गाथा गाउनुहुन्छ र त्यो एउटा मोटिभेसनको काम गर्छ। त्यसपछि हनुमानजी वास्तविक रूपले चाहिँ आफ्नो क्षमता पहिचान गरेर त्यत्रो ठुलो समुद्र पार गरेर लङ्कामा गएका हुन्छन्। त्यो एउटा मोटिभेसनको स्रोतको रूपमा हामी लिन सक्छौँ। त्यस्तै सेम टु सेम विद्यार्थीको लाइफमा पनि छ। मोटिभेसन यदि भयो भने कतिपय अवस्थामा चाहिँ के गरेका हुन्छन् त भन्दाखेरिमा मोटिभेसनले गर्दा एकदम राम्रो बाटो गएका हुन्छन्। जस्तै भट्किएको बाटोमा चाहिँ यदि मोटिभेसन दियो भने तुरिन्तै त्यहाँबाट केही न केही
सुधारात्मक काम गर्न सकिन्छ। हजुर हजुर सर, यो जुन तपाईँ जवाब दिनुभयो होइन, यो मोटिभेसनको बारेमा विद्यार्थीको लाइफमा कति धेरै छ, योबाट म स्वयं बहुत धेरै प्रभावित भएँ होइन। सो अहिले हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सो अन्तमा तपाईँसँग मेरो यो प्रश्न रहेको छ कि तपाईँ शुद्धोधन गाउँपालिकालाई कस्तो भएको हेर्न चाहनुहुन्छ? अब सबैतिर चौतर्फिक रूपले हेर्ने हो भने शुद्धोधन गाउँपालिकालाई एउटा शुद्ध, शान्त र विकसित चाहिँ गाउँपालिकामा हेर्न चाहन्छु। त्यसको सबभन्दा प्रथम भूमिका चाहिँ युवाकै हुन्छ। कारण एउटा गर्नुपर्ने इफोर्ट, लगाउनु पर्ने बल जति एउटा युवामा हुन्छ, जति नयाँ आधुनिक सोच एउटा युवामा हुन्छ, त्यति बुढेसकालको व्यक्तिमा हुन सक्दैन। त्यसमा के हुन सक्छ त भन्दाखेरिमा पहिलाको अनुभव अनुसार सल्लाह लिन सकिन्छ। तर अहिलेको युवाहरूले सल्लाह लिने काम मात्र होइन र उठाएर तिनीहरूलाई एउटा म सबभन्दा बेस्ट यसमा उदाहरण भन्छु। अहिलेको युवाहरू जति पढे लेखेका हुन्छन्, जति पढे लेखेका भए पनि कुनै पनि क्षेत्रमा गएर हेरे पनि त्यसमा भएको अहिले जुन नेतृत्व वर्गका व्यक्ति छन्, चाहे त्यो अशिक्षित हुन् चाहे शिक्षित हुन्, चाहे राम्रो मानसिकताका हुन्, चाहे नीति नियम र नियति तीनैवटा बेस्ट भए पनि र नबेस्ट भए पनि त्यसैले सपोर्ट गरेर ठाउँमा ल्याउन खोज्छन्। जबकि त्यो विकल्प होइन। हामी यो नेपालको राजनीतिक स्तरले हेरौँ, परापूर्वज कालदेखि भन्न पर्यो, परम्परागतदेखि नै भनौँ, शेरबहादुर देउवा, खडक प्रसाद ओली भन्छ, केपी ओली लगायतको टिम जुन बुढेसकाल चाहिँ केन्द्रमा चाहिँ एउटा शासन सत्ता खेइरहेछ नि, त्यो खेउने अवसर चाहिँ हामी जस्तो युवाले प्रदान गरेका हुन्छौँ। हामी जस्तो युवाले चाहिँ बाटोमा गएर आन्दोलन गर्ने अनि त्यस्ता बुढेसकाल लागेको चाहिँ शक्ति सामर्थ्य घटेकोलाई चाहिँ ठाउँमा पुर्याएका छौँ। त्यो सुधारात्मक काम हाम्रो शुद्धोधनमा मात्र होइन कि अधिराज्यमा आउन पर्यो। युवाले मात्र चाहिँ नेतृत्व सबैलाई सहयोग गरेर माथि चढाउने काम मात्र नगरौँ, युवाहरू मिलेर चाहिँ आफू पनि ठाउँमा हुने अवस्था सिर्जना गर्न पर्यो। आफू नेतृत्व गरिरहेछौँ भने आफू पनि ठाउँमा आएर त्यो नेतृत्व, नयाँ नीति, नयाँ नियम र नयाँ नेतृत्वको पहिचान गराउँदै एउटा नयाँ थलानी गर्न सक्यो भने यहाँ अवश्य यहाँको अवस्था परिवर्तन गर्न सकिन्छ। अर्को कुरा, हामीले भन्छौँ धेरै बोल्न हुँदैन, तर मैले भन्छु मौनता तोडाउ, न्यायको खोजीतिर लागौँ। एउटा सबभन्दा राम्रो कुरा मैले सिकेँ, हामी हरेक क्षेत्रमा कुनै न कुनै नीति, कुनै न कुनै नियम, कुनै न कुनै चाहिँ मापदण्ड तोकेको हुन्छ। त्यस सम्बन्धी यदि जानकारी गर्ने हो भने 100 वृद्धहरूमा गर्ने हो भने 20 वृद्धलाई थाहा हुन्छ, 80 थाहा हुँदैन। तर युवाले प्रयास गर्यो भने 80 युवालाई थाहा हुन्छ र 20 युवालाई थाहा हुँदैन। र त्यसलाई व्यावहारिक रूपले उतारेर व्यावहारिक रूपले लागू गरेर त्यसलाई चाहिँ हामीले समाजमा एउटा राम्रो दृष्टान्तले सबैले जनचेतनामूलक कार्यक्रम गर्न सुरु गर्यो भने, आफूभित्र एउटा अध्ययन गरेर एउटा लिडरको क्षमता यदि विकास गर्न सुरु गर्यो भने र लिडरको क्षमता विकास भइसकेपछि एउटा नेतृत्व वर्ग राम्रो गर्न पर्यो भने हामीले राम्रो गर्न सक्छौँ। जस्तै उदाहरण भन्छु, हामी यो शुद्धोधन गाउँपालिका अन्तर्गत हाम्रो मानसिकता जनकल्याण युवा क्लबमा कार्यरत 3-4 जनाको मानसिकता यस्तो सोलिड छ कि 3-4 जना उभियो भने म च्यालेन्ज गरेर भन्छु कि यो शुद्धोधन गाउँपालिका मात्र होइन, अन्य ठाउँमा पनि कतिपय अवस्थामा चाहिँ हामी 3-4 जनाको अगाडि कोही पनि आउँदैन। कारण हामीले चाहिँ त्यो कुरा बुझेर अगाडि बढेका हुन्छौँ। हामीले पहिल्यै चाहिँ आफ्नो कार्यक्रम मार्फतबाट मैले एउटा कुरा भन्छु, डोन्ट क्रिएट अ लिडर, बी अ लिडर। यहाँ चाहिँ हाम्रो समुदायमा धेरै लिडर बनाउनेको पछाडि दौडिन्छन्। हामी लिडर बन्ने कसरी हो र कहिले हो, बन्ने कसरी हो र कहिले हो, यो दुईटा क्वेसनले बहुत ठुलै चाहिँ भूमिका खेल्छ भन्न पर्यो। जस्तै हामी लिडर बन्नको लागि त या त जानकार हुन पर्यो। हाम्रो समुदायमा के चाहिँ शुद्धोधनकै भनौँ, अधिकांश राजनीतिक स्तरमा गर्ने राजनेताहरू जुन भनाउँदा हुन्छन्, नेता कार्यकर्ताहरू, तिनीहरूलाई लोकतन्त्र गणतन्त्र भनेको केही थाहै छैन। अनि तिनीहरूले राजनीति गरेर गम्छा राखेर राजनीति गर्दै हिँड्ने, अनि हामी जस्तो जानकारी वाले चाहिँ पसिना ढुराउँदै चाहिँ गल्ली गल्ली घुम्ने, यसरी त हुन भएन। हामी यदि जानकार हो भने हामीले तिनीहरूलाई विस्थापित गर्न सिक्नुपर्छ र विस्थापन गर्न सक्नु पनि पर्यो, अनि बल्ल यहाँको मुहार चाहिँ परिवर्तन हुन्छ।